ल अब थर्मोडायनामिक्सको डेरिभेसनको पार्ट सकियो। अब न्यूमेरिकल पार्ट छ है। अब न्यूमेरिकलको क्वेशन चाहिँ छ फर हाइड्रोजन दि मोलार हिट क्यापेसिटी एट कन्स्ट्यान्ट भोल्युम है। हाइड्रोजन ग्यासको लागि भनेर दिएको छ। हाइड्रोजन ग्यासको लागि जति बेला कन्स्ट्यान्ट भोल्युम हुन्छ त्यति बेला मोलार हिट क्यापेसिटीज र कन्स्ट्यान्ट प्रेसर दिएको छ है। मोलार हिट क्यापेसिटी अफ कन्स्ट्यान्ट भोल्युममा कति छ त 20.5 जुल पर मोल केल्भिन छ। जति बेला कन्स्ट्यान्ट प्रेसर हुन्छ त्यति बेला चाहिँ 28.8 जुल पर मोल केल्भिन दिएको छ है। क्वेशनले के भनेको छ एउटा कुनै हाइड्रोजन ग्यासको लागि जति बेला त्यो कन्स्ट्यान्ट प्रेसर हुन्छ र कन्स्ट्यान्ट भोल्युम हुन्छ त्यति बेलाको चाहिँ मोलार हिट क्यापेसिटी दिएको छ है। अब के पत्ता लगाऊ भनेको छ भनेपछि दी हिट निडेड टु रेज द टेम्परेचर अफ 8 ग्राम अफ हाइड्रोजन फ्रम 10 डिग्री सेल्सियस टु 15 डिग्री सेल्सियस एट कन्स्ट्यान्ट प्रेसर। ठीक छ। कुनै 8 ग्रामको हाइड्रोजन ग्यासलाई 10 डिग्री सेल्सियस देखि 15 डिग्री सेल्सियस मा सम्म तताउँदा कति बेला तताउँदा जति बेला कन्स्ट्यान्ट प्रेसरमा राखेर 8 ग्राम अफ हाइड्रोजन ग्यासलाई कन्स्ट्यान्ट प्रेसरमा 10 डिग्री सेल्सियस देखि 15 डिग्री सेल्सियस सम्म तताउँदा कति एमाउन्ट अफ हिट त्यसलाई प्रोभाइड गरेको होला त। ठीक छ। कति एमाउन्ट अफ हिट रिक्वायर गरेको होला त त्यही निकाल्नु पर्ने। कति एमाउन्ट अफ हिट होला डीक्यू हैन। त्यही डीक्यू को भ्याल्यु फाइन्ड आउट गर्नुपर्ने छ है। अर्को के भनेको छ द इन्क्रिज इन इन्टरनल एनर्जी अफ ग्यास। इन्टरनल एनर्जी अफ ग्यास कति इन्क्रिज भएको छ त त्यो भनेको डीयू है। इन दुईटा कुरा फाइन्ड आउट गर्नुपर्ने छ। अब मोलार मास अफ हाइड्रोजन ग्यास दिएको छ। मोलार मास भनेको क्यापिटल मास अफ हाइड्रोजन ग्यास है। ठीक छ। 2 ग्राम दिएको छ एन्ड स्मल एम भनेको तिमीलाई थाहै छ के हुन्छ त n इन्टु क्यापिटल एम। अब त्यो n को भ्यालु फाइन्ड आउट गरेर त्यो क्वेशनमा तिमीलाई के भन्दै दिएको छ है। अब सोलुसनमा कसरी गर्ने त है। ल सोलुसनमा मोलार हिट क्यापेसिटी एट कन्स्ट्यान्ट प्रेसर। ठीक छ। हाइड्रोजन ग्यासको लागि मोलार हिट स्पेसिफिक क्यापेसिटी कन्स्ट्यान्ट प्रेसर र कन्स्ट्यान्ट भोल्युमको दुईटैको दिएको छ है। जति बेला मोलार हिट क्यापेसिटी कन्स्ट्यान्ट प्रेसरमा हुन्छ त्यति बेला कति छ त 28.8 जुल पर केल्भिन छ। ठीक छ। अनि कन्स्ट्यान्ट प्रेसर भएको कन्स्ट्यान्ट भोल्युम भएको बेला चाहिँ मोलार हिट क्यापेसिटी कति दिएको छ। मोलार हिट क्यापेसिटी एट कन्स्ट्यान्ट भोल्युम भएको बेला चाहिँ सीबी 20.5 जुल पर मोल केल्भिन हो। ठीक छ। अब मोलार हिट क्यापेसिटी भनेको क्यापिटल सीपी हो। ठीक बुझ्यो कि नै। क्यापिटल सीपी अनि त्यो मोलार हिट क्यापेसिटी एट कन्स्ट्यान्ट भोल्युम भनेको क्यापिटल सीपी। यदि स्पेसिफिक हिट क्यापेसिटी एट कन्स्ट्यान्ट प्रेसर स्मल सीपी हुन्थ्यो स्पेसिफिक हिट क्यापेसिटी भइदिएको स्मल सीपी हुन्थ्यो है। ठीक छ। मोलार हिट क्यापेसिटी भनेको क्यापिटल सीपी कन्स्ट्यान्ट प्रेसर भएको बेला कन्स्ट्यान्ट भोल्युम भएको बेला मोलार हिट क्यापेसिटी क्यापिटल सीपी है। अब मास अफ हाइड्रोजन ग्यासको मास दिएको छ कति ग्राम भनिदिएको छ 8 ग्राम। त्यो भनेको मास अफ हाइड्रोजन ग्यास भनेको स्मल मास हो है जसलाई स्मल एम ले इन्डिकेट गर्नुपर्ने हुन्छ 8 ग्राम। ठीक छ। अब इन्क्रिज इन टेम्परेचर कतिले इन्क्रिज भइरहेछ त T1 भनेको कति छ 10 डिग्री सेल्सियस। T2 भनेको कति छ 15 डिग्री सेल्सियस। इन्क्रिज इन टेम्परेचर भनेको के हो dt इज इक्वल टु T2 माइनस T1। T2 भनेको कति छ 50 डिग्री सेल्सियस। T1 भनेको 10 डिग्री सेल्सियस। 15 बाट 10 घटायो है 10 घटाएर 5 केल्भिन अथवा 5 डिग्री सेल्सियस है। ठीक छ। अब कति एमाउन्ट अफ हिट 8 ग्रामको हाइड्रोजनलाई 10 देखि 15 डिग्री सेल्सियस सम्म तताउँदाखेरि कति एमाउन्ट अफ हिट प्रोभाइड गरे होला त ती डीक्यू पत्ता लगाउनु पर्ने छ है। अस्ति हामीले त्यो मोलार हिट क्यापेसिटीको सीपी माइनस सीपी इक्वल टु आर भन्ने रिलेसनमा गरिसकेका छौं। जति बेला कन्स्ट्यान्ट प्रेसरमा हामीले तताउँछौं त्यति बेला चाहिँ डीक्यू इज इक्वल टु एन सीपी डीटी भन्ने इक्वेसन त्यहाँ प्रुभ गरेका छौं है डीक्यू को भ्यालु। ठीक छ। डीक्यू इक्वल टु कन्स्ट्यान्ट प्रेसर भएको बेला त्यसको डीक्यू इज इक्वल टु एन सीपी डीटी हुन्छ। ठीक छ। एन भनेको के हो त स्मल एम अपन क्यापिटल एम मास अपन मोलार मास। ठीक छ। इन्टु सीपी दिएको छ डीटी पनि हामी फाइन्ड आउट गर्छौं। ठीक छ। एम भनेको कति छ त स्मल मास अफ हाइड्रोजन 8 अनि मोलार मास अफ हाइड्रोजन 2 इन्टु सीपी भनेको 28.8 दिएको छ इन्टु डीटी भनेको 5। यसलाई क्याल्कुलेसन गरेर 5.76 जुल रहेछ है। 576 जुल एमाउन्ट अफ हिट इनर्जी के गरेको रहेछ त 10 डिग्री सेल्सियस देखि 15 डिग्री सेल्सियसमा तताउँदाखेरि त्यसलाई प्रोभाइड गरेको रहेछ है। ठीक छ। यति एमाउन्ट अफ हिट उसलाई आवश्यक परेको रहेछ। अब यो हामीले के